नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रा राज्यका प्रमुख अङ्गहरूको सन्दर्भमा, खास गरी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यी तीन राज्यका प्रमुख अङ्गहरू हामीका कुन गतिको साथ अघि बढिरहेका छन्, यिनीहरू हिँड्नुपर्ने कुन दिशामा हो र यिनीहरूले गर्नुपर्ने अथवा यिनीहरूलाई प्राप्त लक्ष्य भन्नुस् या यिनीहरूले प्राप्त गरेको उद्देश्य, त्यो जुन निर्दिष्ट उद्देश्य छ त्यहाँ पुग्नको लागि यिनीहरूले तय गरेको बाटो कुन प्रकारको रहेको छ। बडा अचम्म अनौठो खालको एउटा अवस्था अहिले देखिएको छ। कार्यपालिका असन्तोष देखिएको छ। त्यसप्रतिका असन्तोषको कुरा गर्ने हो भनेदेखि दिनभरि छलफल गर्दाखेरि पनि नपुग्ने अवस्था रहेको छ। व्यवस्थापिका बडा अनौठो अवस्थामा रहेको छ, जसलाई आफ्नो बैठक कति बेला अन्त्य हुँदैछ भन्ने कुराको सामान्य जानकारी पनि थिएन र त्यो अन्त्य भएको छ। न्यायपालिका पछिल्लो दिनमा झन् धेरै विवादमा परेको छ। झन् प्रधान न्यायाधीशकै इजलासबाट चाहिँ फैसला भएको मुद्दा यस्तो बहसको विषय बनेको छ कि अब न्यायालयको सन्दर्भमा सामाजिक सञ्जालदेखि सडकसम्म यति धेरै बहस भएको सम्भवतः पहिलोपटक होला भनेर अहिले चर्चा भइरहेको छ। यस्तो अवस्थामा यी तीनै निकायको बारेमा यति धेरै प्रश्न उठिसकेपछि विश्वास चाहिँ कुन निकायसँग रहेको छ र यी निकायहरूले काम गर्नेछन्, गन्तव्यमा पुग्नेछ यो डुङ्गा भनेर विश्वास चाहिँ मानिसले कति गरेका छन् त। यदि छैनन् भनेदेखि त्यसपछि हामीसँग विकल्पहरू के रहेका छन्। आजको अङ्कको मूल बसाइ यो रहनेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ अधिवक्ता अभियन्ता ओम प्रकाश अर्याल, यहाँलाई स्वागत छ। धन्यवाद। अब तपाईँ चाहिँ विभिन्न अभियानमा पनि लागेको देख्छु, आफ्नो पेसा त छँदै नै छ, बोली पनि राख्नुहुन्छ बडा ढुक्कसँग। एकछिन यसो सम्झेर भन्नुहोस् त, यो तीनै निकायको बारेमा हामीले मैले भर्खरै जुन भने, यो तीन निकायमध्ये सबैभन्दा राम्रो काम चाहिँ कसले गरिरहेको छ? यो चाहिँ एकदमै धेरै नै जटिल प्रश्न भयो उनलाई। अब हामी चाहिँ कानुनी क्षेत्रको मान्छे भए हुनाले अझै पनि तुलनात्मक हिसाबले त न्यायपालिकाले नै गरेका छ कि जस्तो लाग्छ। अब यद्यपि हाम्रो पनि आफ्नो फेरि बायसनेस हुनसक्छ, पक्षधरता हुनसक्छ। अब न्यायपालिकाको सम्बन्धमा ठुल्ठुला घटनाहरू भए, तर अब यहाँभित्रबाट चाहिँ धेरै फेरि अरू कतिपय ठुल्ठुला द्वन्द्वहरू चाहिँ डिटेल्ड भएको परिस्थितिलाई पनि फेरि काबुभित्र ल्याउने, संविधानको परिधिभित्र ल्याउने, कानुनको परिधिभित्र ल्याउने सम्बन्धमा बरु चाहिँ न्यायपालिकाले नै राम्रो गरिरहेछ कि भन्ने चाहिँ हो। तर अब फेरि बिचबिचमा धेरै ठुल्ठुला विचलनहरू आउँदाखेरि त्यो पनि खण्डित हुन्छ, किन भन्दा हामीले मात्रै भनेर भएन, त्यो कुरा त फेरि तथ्य प्रमाणले खण्डन गरिरहेछ। त्यस कारणले अब यसलाई खास गरेर हेर्दाखेरि पनि, अब सैद्धान्तिक रूपले हेर्दाखेरि पनि अब शक्ति पृथकीकरण अन्तर्गत यो तीनटा अङ्गहरू राज्यका प्रमुख अङ्गहरू भए। अब त्यसमध्ये चाहिँ अर्का दुईटा अङ्गले अब संविधान कानुन मिच्यो, त्यो परिधिभन्दा बाहिर गयो भने पनि नियन्त्रण र सन्तुलनको लागि चाहिँ सर्वोच्च अदालतले भूमिका खेल्ने हो। तर अहिले के छ भने अब खास गरेर यो ठुल्ठुलो मुद्दाहरू जो छ संवैधानिक इजलासमा हुन्छन्, यी मुद्दाहरू ठुल्ठुला सैद्धान्तिक मुद्दाहरू, राजनीति मिसिएका राजनीतिक संवैधानिक अथवा कानुनी राजनीतिक विषयहरू, अब त्यो संवैधानिक इजलास चाहिँ अहिले अकर्मण्य जस्तै छ। त्यहाँबाट 100औं मुद्दाहरू भइसके, त्यहाँबाट फैसला एकदमै कम मात्रै आएको छ, औँलामा गन्न सक्ने मात्रै। र त्यो बाहेक अरू पनि यी जुन अरू जटिल मुद्दा छन्, ठुल्ठुला राष्ट्रिय सरकारका मुद्दा छन्, देवानी फौजदारी मुद्दा छन्। अब यी मुद्दाहरू पनि अब कति मुद्दाहरू चाहिँ भ्रष्टाचारकै मुद्दाहरू धेरै पुराना भइसके, फैसला भएको छैनन्। तर फेरि एकाध यस्ता मुद्दाहरू आउँछन् जसमा चाहिँ अब निर्णय पनि जाँच चाँडो हुन्छ र अत्यन्तै विवादित पनि हुन्छ। पछिल्ला दुईवटा मुद्दा जुन अदालतले फैसला गरेको छ, खास गरी प्रधान न्यायाधीशकै इजलासबाट पूर्व डिआइजी रञ्जन कोइरालाको मुद्दा, जसमा भयङ्कर विवाद भएको छ बाहिर, र त्यसकोमा पुनरावलोकन गर्नको लागि फेरि त्यो ओपन गरिएको छ फाइल। र त्योभन्दा अघिल्लो दिन 2 दिन बडा अचम्मै भयो हाम्रो न्याय क्षेत्रमा कि एक दिन पछिल्लो दिनको यो घटना, अघिल्लो दिनको चाहिँ हाम्रो माननीय न्यायाधीश सपना प्रधानको इजलासले गरेको फैसला बुढा नीलकण्ठ घटनाको, जो सडक पेटीमा हिँडिरहेको महिलालाई कारले ठोक्काएर मारिएको थियो,
त्यसमा पनि त्यो व्यक्तिलाई उन्मुक्ति दिएको, पछिल्लो घटनामा रञ्जन कोइरालालाई उन्मुक्ति दिएको, यी दुवै मुद्दा चाहिँ अहिले चर्चाको, बहसको र न्यायालय चाहिँ विवादको घेरामा परेको छ। यसले न्यायालयले फैसला गर्छ, न्याय चाहिँ दिँदैन भन्ने कुरा मान्यता स्थापित गरिदिएको। अब अहिले चाहिँ अब कन्ट्रोभर्सीमा पर्यो एक किसिमले भन्ने भने यी दुईटा यो निर्णयहरूको फैसलाहरूको कारणले चाहिँ अब जुडिसियरीको अथवा जजको जुन छ एउटा त्यो गरिमा चाहिँ घटायो। अब यो हामीले यो तथ्य त स्वीकार्नुपर्छ। एक किसिमले अब यस्तै घटनाहरू दोहोरिए भने एउटा चाहिँ लेजिटिमेसी क्राइसिसको अवस्था पनि आउन सक्छ। अहिलेसम्म यो स्टेटको एउटा लेजिटिमेसी क्राइसिसलाई त्यो हुनबाट बचाएको, त्यसको सन्निकट पुग्दा पनि बचाएको भनेको जुडिसियरीले नै हो। किन ठुल्ठुला घटनाहरू हुँदाखेरि पनि त्यो चाहिँ मान्छेहरू भनौँ न अहिले पनि भनौँ न अहिले जस्तो चाहिँ विप्लव समूहले यो व्यवस्था केही पनि मान्दैन, तर पनि उहाँले पनि मान्यता दिएको चाहिँ संस्था भनेको जुडिसियरी। उहाँका मान्छेहरू फेरि थुनाबाट मुक्त हुनको लागि बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर त आइरहनु भएको छ। विगतमा पनि माओवादी द्वन्द्वकालमा मान्छेहरू अदालतको शरणमा आउँथे, त्यहाँबाट न्याय पाउँथे। बेपत्ता हुने, मारिने अवस्थाका मान्छेहरू पनि मृत्युको मुखबाट फर्केका छन्। पटक पटक गिरफ्तार गरेको छ, अदालत गेटबाट गिरफ्तार गरेको छ, त्यसमा स्टिक्चर जारी गरेको छ। बेपत्ता भएकालाई अदालत आफैले, राज्यसँग अरू निकायसँग कुनै विश्वास भएन र अदालत आफैले चाहिँ छानबिन समिति, अनुसन्धान समिति गठन गरेर त्यसमा चाहिँ निरूपण गरेको छ। अब अहिले पछिल्लो समयलाई हेर्ने हो भने पनि अब जो चाहिँ सरिता गिरीले जुन खालको चाहिँ अलि वितण्डा चाहिँ मचाउन खोज्नुभयो भन्ने आम रूपमा बुझाइ छ र उहाँले अलि चाहिँ राष्ट्रकै अखण्डता विरुद्धमा पनि केही गर्नुभयो भन्ने आरोप छ र उहाँका कतिपय गतिविधिहरू त्यस्तो पनि देखिन्छ। उहाँले समेत चाहिँ आफ्नो सांसद पद गुमिसकेपछि न्यायालयकै शरणमा पर्नुभयो भनेपछि यो सबैले विश्वास गरेको त न्यायालय नै रहेछ नि अहिलेसम्म पनि। त्यसकारणले विगतमादेखि अहिलेसम्म पनि न्यायालयले चाहिँ यो जुन कार्यपालिका व्यवस्थापिका प्रति अथवा यहाँका राजनीतिक दलप्रतिको मान्छेको चाहिँ एउटा वितृष्णा छ, आक्रोश छ र एक किसिमको चाहिँ कहिलेकाहीँ त लेजिटिमेसी क्राइसिसकै अवस्थामा जान्छ कि अराजकतामा जान्छ कि एउटा कियोसको एउटा चाहिँ सिचुएसन हुन्छ कि भन्ने हुँदाखेरि पनि मान्छे फेरि न्यायालयको शरणमा आएर न्यायालयले गरेको फैसलालाई मानिदिएर यो ठिक छ, अब सबै ढोकाहरू जब बन्द हुन्छन् त्यसपछि न्यायालयको ढोका खुल्ला हुन्छ हैन। अब त्यहाँबाट पनि अगाडि बढ्योबाट चाहिँ केवल फैसला मात्रै हुँदैन, न्याय हुन्छ भन्ने मान्छेले अपेक्षा गरेको हुन्छ नि त हैन। अहिलेसम्म त्यही हो। अब चाहिँ यसले फैसला मात्रै गर्छ भनेर मान्नु पर्ने भयो। अब पछिल्ला यी दुईटा फैसलाहरूको जुन टिप्पणी भयो अगाडि पनि हुन त भएको छन् है, तर अब यसले के देखियो भने अब जनआस्था चाहिँ गुम्ने दिशातर्फ उन्मुख भयो। यसलाई यसको रोकथाम गर्ने अब केही चाहिँ जस्तो पुनरावलोकनबाट रोकथाम हुने क्रम त सुरु भयो, त्यो राम्रो कुरा हो। नत्र अब यो कुरा यस्तै रहने हो भने, यो चाहिँ सुधार नहुने हो भनेदेखि चाहिँ मान्छे चाहिँ अदालततिर आउने होइन कि त्यसपछि कानुन हातमा लिन्छ, मान्छे सडकमा जान्छ अथवा सशस्त्र विद्रोहमा जान्छ होइन। अनि त्यसलाई चाहिँ अरू कुनै शक्तिले टेक ओभर गर्छ त्यतिखेर, किन एउटा अराजकताको परिस्थिति आउँछ। किन नेपाल त फेरि एउटा भूराजनीतिक चपेटामा पनि छ नि, त्यतिखेर चाहिँ यसबाट फाइदा चाहिँ अरू कसैले लिन्छ, अरू नै शक्तिहरूले यसबाट फाइदा उठाउने सम्भावना पनि हुन्छ। न्यायालयले न्याय दिएन भनेदेखि त्यसपछि मान्छे चाहिँ यो चाहिँ हजुर अराजकताको स्थिति आउँछ र त्यहाँ चाहिँ इन्डिभिजुअलले पनि कतिपयले चाहिँ भन्छ नि फला मैले न्याय दिएँ भन्छ होइन, कानुन हातमा लिन्छ, कुटिदिन्छ, पिटिदिन्छ, अथवा चाहिँ तपाईँको चाहिँ उसले आफ्नो ढङ्गले फैसला गर्यो। पहिले पञ्चायत भनेर गाउँ स्तरबाटै फैसला गरिन्थ्यो नि, भनेको चाहिँ यसमा चाहिँ व्यक्ति हाबी हुन्छ जो शक्तिशाली छ, व्यक्ति अब स्वार्थ समूहहरू होइन, विभिन्न गिरोहहरू त अहिले पनि सक्रिय छन्। तपाईँहरूले चाहिँ कानुन पढ्दाखेरि चाहिँ यो न्याय र फैसला यो दुईटा भेद छुट्याएर पढ्नु पर्छ कि? मैले कानुन पढेको छैन, मलाई थाहा छैन, पर्छ कि यो चाहिँ नि एउटै ढङ्गबाट पढिन्छ सोलो डोलो? होइन, न्याय त यसको चाहिँ अब त्यसको सार भइहाल्यो होइन, तर त्यो न्याय त्यो इन्साफलाई चाहिँ फेरि पुष्टि गर्नुपर्छ आधार कारणबाट होइन, प्रमाणहरूको विश्लेषण गरेर आधार कारणहरू दिएर विवेचना गरेर। अब अहिले के छ भने मैले एकदमै यो धेरै भित्री कुरा के भन्छु भने न्याय गर्दाखेरि चाहिँ एउटा चाहिँ कार्यक्षमतासँग सम्बन्धित कुराहरू हुन्छन्, न्यायाधीशको कार्यक्षमतासँग सम्बन्धित हुन्छन्। उसको इन्टेन्सन खराब हुँदैन तर कार्यक्षमतामा कमी कमजोरी हुन्छन्, कहिलेकाहीँ नेग्लिजेन्स हुन्छ होइन, त्यो कुरा हुन्छ। अर्को त त्यसमा अब दबाब प्रभाव हुन्छ, बदनियतै हुन्छ होइन।
बदनियतको कुरा अत्यन्तै सिरियस हो। बदनियत चाहिँ केबाट आउँछ त्यसका कारणहरू खोज्यो भनेदेखि राजनीतिक प्रभाव हुन्छ, कहिलेकाहीँ आर्थिक प्रभाव हुन्छ, कहिलेकाहीँ सामाजिक प्रभाव, नातागोताका प्रभावहरू हुन्छन्, यी लगायतका प्रभावहरू हुन्छन्। अब कार्यक्षमतासँग सम्बन्धित कुराहरूमा हो भने त्यसलाई एक किसिमले हेर्न सकिन्छ, ती कुरा चाहिँ अलि चाहिँ टोलरेबल पनि हुन सक्लान्। तर बदनियतै छ, कहीँ आर्थिक प्रभावमा, राजनीतिक प्रभावमा, सामाजिक प्रभावमा आएर गरेको छ भनेदेखि त्यो एकदम खतरनाक हुन्छ। र चाहिँ कसैले फेरि के छ भने अब इन्साफ त गर्यो, उसले चाहिँ विवेकपूर्वक इन्साफ त गर्यो, तर ठहर खण्ड 4 लाइनको लेख्यो अथवा 1 प्याराग्राफको लेख्यो, आधार कारणहरूको विवेचना गरेन। अहिले फेरि त्यो पनि छ नि, अब त्यसले गरेको काम चाहिँ ठिकै छ, तर त्यसले आधार कारण दिएन भने सुरुमै मान्छेले शङ्का गर्ने भए, होइन, 10 तिरबाट शङ्का गर्ने भए। ती शङ्का निवारण गर्नको लागि फैसलामा त पर्याप्त आधार कारण तर्क विवेचनाहरू हुनु पर्यो नि। अब अहिले त्यो पनि घट्दै गएको छ। त्यसकारणले यो कुरा, यो लेजिटिमेसी क्राइसिस आउनुमा यी बदनियतको कारणले चाहिँ न्यायमा परेका चाहिँ असरहरू, होइन, त्यो चाहिँ न्याय नभएर फैसला मात्रै भएका कुराहरू, खालि एउटा जुडिसियल लेजिटिमेसी प्रदान गर्ने, त्यसलाई चाहिँ रुल अफ ल भन्दैन कि रुल बाई ल भन्छ त्यसलाई, खालि कानुनको प्रिटेक्स्टमा, कानुनको आवरणमा चाहिँ अन्याय गर्ने कुराहरू हुन्छ। हो, त्यस कारणले के भन्छ भने अब त्यो परिस्थिति हो भनेदेखि त जज भर्सेस जस्टिसको कुरा आउने भयो। किन न्यायलाई खतराकोबाट भयो भन्दा जजबाट न्यायलाई कसरी बचाउने भन्ने भयो। अब जजलाई जजबाट न्याय कसरी बचाउने भन्ने कुरा त अब त्यो जजलाई नै अब फेरि हामीले यो परीक्षाको घेराभित्र ल्याउनु पर्ने हुन्छ। त्यो परीक्षाको घेरामा चाहिँ जस्तो हामी कहाँ एउटा प्रावधान राखेको छ, संसदीय सुनवाई एउटा प्रावधान छ, त्योभन्दा अघिल्लै प्रावधान के छ भन्दाखेरि न्याय परिषद छ। हजुर हो, उसले सिफारिस गर्छ नि त, होइन, न्यायाधीशहरू सिफारिस गर्छ भन्दाखेरि हाम्रो त्यो न्यायाधीश सिफारिस गर्ने न्याय परिषद, त्यो सिफारिस भएर आइसकेपछि संसदीय सुनवाई, जुन सांसदहरूले समिति अन्तर्गत रहेर जुन विभिन्न कोणबाट सुनवाई गर्ने, उजुरीहरू लिने, पक्ष विपक्षमा बहसहरू गर्ने भनेका यी जुन प्रावधानहरू छन् 2 खुड्किलोपछि मात्रै सर्वोच्चमा पुगिन्छ नि त। हजुर हो, यी खुड्किलाहरू पनि त्यसपछि बलिया रहेनछन्, राम्रा रहेनछन् भनेर मान्नु पर्यो। अनि जहाँ यी खुड्किला छन्, यी गौडाहरू जहाँ छन्, त्यहाँ चाहिँ स्वार्थ समूहहरू ढुकेर बसेका छन्। जहाँ हेर्नुहोस्, तपाईँको न्याय परिषदमा हेर्नुहोस्, संसदीय सुनवाईमा हेर्नुहोस्, अथवा महाभियोगको क्रममा फेरि म महाभियोगमा आउँछु, त्यहाँ आउँदाखेरि पनि हरेक गौडामा स्वार्थ समूहहरू ढुकेर बसेका छन्। ती स्वार्थ समूहहरूले के छ भने अब एउटा कुरा त त्यो स्वार्थ समूहले न्यायाधीशको स्वार्थ के छ, व्यक्तिगत स्वार्थ, त्यो पनि हेर्छ र त्यो अनुसारको कामहरू गर्छ, होइन। न्यायाधीशका पनि आफ्ना स्वार्थ हुन्छन्, है। किन भन्दा न्यायाधीश पनि अहिले पछिल्लो परिस्थितिमा हेर्ने हो भने यी स्वार्थ समूहहरूसँग नजिक भएर मात्रै गएको छ। कसैले पनि अहिले राम्रो मान्छे कसरी छानौँ भन्ने छैन कि कसरी चाहिँ भागभण्डा गरौँ, होइन, कसरी त्यसबाट लाभ लिउँ, कसरी नियुक्त गरिसकेपछि त्यसबाट पनि कसरी मैले चाहिँ लाभ लिइराखौँ भन्ने हिसाबले गरेर हुन्छ। यता जज बन्न जाने मान्छेले पनि मेरो योग्यता, क्षमता, मेरो चाहिँ स्वच्छताको कारणले म यो पद चाहिँ डिजर्भ गर्छु भन्ने होइन कि मेरो चाहिँ विभिन्न चाहिँ यहाँका चाहिँ शक्ति केन्द्रहरूसँग, होइन, आर्थिक शक्ति केन्द्र व्यवसायीहरूसँग, होइन, अथवा चाहिँ यहाँको चाहिँ राजनीतिक शक्ति केन्द्रहरूसँग मेरो चाहिँ सम्बन्ध छ, त्यस कारणले म चाहिँ जान सक्छु भनेर उसले चाहिँ त्यहाँबाट आफ्नो बिल्डअप गरे हुन्छ। त्यस कारणले अब यो परिस्थितिमा उसको बिजारोपण, सुरुको त्यो बीज नै यसको चाहिँ वास्तवमा दूषित छ क्या अहिले। अब त्यो बीज नै दूषित भइसकेपछि त्यसले बीज वृक्ष नै उत्पादन गर्ने हो, बीज नै त्यसले फल दिने हो। भनेपछि न्याय परिषदमै डिफेक्ट छ, त्यहाँ नै समस्या छ। न्याय परिषदमै छ। न्याय परिषदले कहाँबाट लिन्छ भन्दा अहिले चाहिँ न्याय परिषदको कुरामा आउँदाखेरि के छ भने त्यहाँ त अब राजनीतिक क्षेत्रका मान्छेहरू पनि प्रवेश गरे, अझ 3 जना त्यो भयो अहिले त, होइन। तर अब त्यहाँ चाहिँ 2 जना चाहिँ चिफ जस्टिस र अर्को सिनियर मोस्ट जस्टिस पनि हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। अब यता राजनीति क्षेत्रबाट जानुभएकाले पनि अब चाहिँ उहाँहरूले पार्टीकै लिस्ट लाने कुरा भयो, होइन, त्यो लानुहुन्छ, आफ्नो नाता सम्बन्धका मान्छेहरू लानुहुन्छ। यता जजतिरबाट लानेको पनि के भयो भने उहाँले पनि जुडिसियरीको लागि चाहिने मान्छे त यो हो नि त, एकदम राम्रो मान्छे छानौँ भन्ने होइन कि उहाँहरूलाई पनि त्यस्तै स्वार्थ समूहहरूले चाहिँ लबी गरेका मान्छेहरू अथवा आफूलाई अनुकूल हुने मान्छेहरू, आफ्ना नातागोता, होइन, आफ्नो निकटका मान्छेहरू लगिया छ भनेपछि अब त्यहाँबाट के हो भने यो त भागभण्डाबाट आयो। भनेपछि निष्कर्ष यो निक्लियो कि कसैलाई पनि राम्रो मान्छे चाहिएको छैन, राम्रो चाहिएको छैन, हाम्रो चाहिएको। उसले चाहिँ आफू त्यहाँबाट निवृत्त भइसकेपछि, न्याय परिषदबाट आफू निवृत्त भइसकेपछि अथवा चिफ जस्टिस अथवा चाहिँ सिनियर मोस्ट जस्टिसबाट निवृत्त भइसकेपछि पनि आफूले नियुक्त गरेको मान्छेले 20 वर्ष 25 वर्ष आफूलाई त्यहाँबाट लाभ दिइरहोस्, केही न केही आफ्नो पनि स्वार्थहरू पुरा गरिदिइरहोस् भन्ने चाहना छ। अनि संसदीय सुनवाईमा पनि त हुन्छ नि त, त्यहाँ त सांसदहरू पुगेका छन्, जनताले चुनेर, भोलि खराब मान्छेहरू चुने, खराब विधि बनाए भनेदेखि जनताले प्रश्न गर्छन्, चुनाव हराइदिन्छन्, उनीहरूलाई त्यो डर छैन? उनीहरूलाई के को डर? उनीहरूलाई त्यो डरै छैन, उनीहरू त भोट किन्ने नै हुन्। त्यहाँ त बरु त्यो
त्यो प्रक्रियामा चाहिँ कसरी चाहिँ लाभ लिने, किन भन्दा यहाँ तपाईँलाई अब यो विषयमा प्रवेशै गरिसकेपछि अझै छर्लङ्ग पनि गराउनु पर्ने हुन्छ। कतिपय घटनाहरू यस्ता छन् कि व्यापारिक वर्गले चाहिँ त्यहाँ चाहिँ अब लगानी गरिदिएर पनि कतिपयले नियुक्ति पाएका हुन्छन् होइन। त्यो के हो भने त्यसले भोलि सिस्टम क्याप्चर गर्ने भयो नि त। अन्तिममा के छ भने मान्छेले जुडिसियरीमा लगिदिन्छ केस, त जुडिसियरीले सेटल गरेपछि त सिद्धिहाल्यो, कसैले केही भन्न पाएन नि। भनेपछि त्यो एउटा चाहिँ सिस्टमै क्याप्चर गर्नको लागि नै एउटा चाहिँ त्यो एउटा पृष्ठभूमि, ती खालका पात्रहरू चाहिँ तयार गर्ने कुराहरू हुन्छ। र नेताहरूले के छ भने त्यहाँ चुनावमा हारिला होइन, चुनावमा त देखिहाल्नु भएको छ नि, चुनावमा त पैसा खर्च गरेर जित्ने परिपाटी पो छ नि। अहिले चाहिँ स्वच्छ छवि भएको कारणले मेरो क्रिटिसाइज होला कि त्यस कारणले म हारुला कि भन्ने होइन कि मैले चाहिँ कति पैसा खर्च गर्न सक्छु होइन, मैले पैसा खर्च गर्ने क्षमता कसरी विकास गर्ने, मैले चाहिँ कार्यकर्ताहरू चाहिँ अरू मेरा सहयोगीहरूलाई चाहिँ कसरी म प्रति चाहिँ उनीहरूलाई चाहिँ आबद्ध गरिराख्ने भनेर उसले चाहिँ खास गरेर अर्थतन्त्रको हरेक चाहिँ अहिले पोलिटिसियनको के छ भने आफ्नो अर्थतन्त्र, उसको गुटको अर्थतन्त्र छ, उसको आफ्नो निजी अर्थतन्त्र छ, उसले भरण पोषण गर्ने कुराहरू, उसले लाभ दिने कुराहरू, यो चाहिँ अहिलेको के हो भने लाभ चाहिँ लिने दिने कुरासँग सम्बन्धित छ। यो भ्यालु बेस्ड पोलिटिक्स नै होइन नि अहिले। तर यसले चाहिँ तपाईँको जस्तो एकछिन न्यायालयमै फर्क, यसले त अनि फेरि त्यो न्यायालयको न्यायाधीशको जस्तो माननीय न्यायाधीश होइन, जुन हामी भन्छौँ जुन ओज सान मानका साथ गर्वसहित इज्जतसहित, त्यो त राख्दैन नि त फेरि। राख्दैन। के छ भने यहाँ अब हामीले अब फेरि हरेक चाहिँ कसैले चाहिँ लगानी गरेरै गएको रहेछ, अनुचित तरिकाले नै नियुक्ति भए रहेछ भने पनि ऊ पनि त बाटो छ नि। सबै केसमा त उसले त्यस्तो गर्दैन नि होइन, सबै केसमा अन्याय गर्छन् भन्ने छैन नि। अब कतिपयमा अन्याय गर्छन्, कतिपयमा न्याय गर्छन्। अब त्यो न्याय गरेकोबाट फेरि उसले लेजिटिमेसी त गेन गरिरहन्छ नि। तर कतिपयमा अन्याय गरे भनेदेखि उसलाई अर्को डर पनि छ नि, त्यहाँनिर एउटा तरवार के झुन्डाएको छ भने महाअभियोगको, त्यो डर लाग्दैन न्यायाधीशलाई हामीलाई यो महाभियोग लाग्न सक्छ भनेर? होइन, महाभियोग तपाईँले चाहिँ अब एउटा मूल्य मान्यतामा आधारित भएर गर्ने हो भने चाहिँ महाभियोग होला। तर यहाँ चाहिँ के भयो भने अब महाभियोग लाउनेहरू कस्ता छन्, उनीहरू के न्यायाधीशभन्दा स्वच्छ छविका छन् होइन, उनीहरूको पनि चाहिँ त्यस्ता कमी कमजोरी छन् कि छैनन्। अब महाभियोग कोही न्यायाधीशलाई आरोप लाउनको लागि त उनीहरूभन्दा कि स्वच्छ छविको हुनु पर्यो, सांसदहरूमा अथवा तिनका नेताहरूमा त्यो स्वच्छता हुनु पर्यो र त्यो एउटा चाहिँ मोरल एउटा चाहिँ त्यहाँबाट एउटा चाहिँ नैतिक बल मिल्छ नि त्यहाँबाट, त्यो अहिले कमी नै देखिन्छ होइन। अब यता अर्को के छ भने अर्को भनेको महाभियोग लाग्ने के हो भने दुईवटा गुटको बिचमा टकराव भयो भने, दुईवटा सिन्डिकेटको बिचमा टकराव भयो भने एउटाले अर्कोलाई विस्थापित गर्नको लागि चाहिँ महाभियोग लाग्ला होइन। महाभियोग त कसलाई लाग्यो, यहाँ त नेपालमा सुशीला कार्कीलाई लाग्यो होइन, अरूलाई त लागेको छैन। सुशीला कार्कीलाई लाग्यो, किन लाग्यो भन्दा चाहिँ त्यो सिन्डिकेटले रुचाएन होइन। जस्तो चाहिँ त्यो सिन्डिकेटले के भन्यो भने देउगाकोमा गएर होइन सुशीला दिदीले चाहिँ तपाईँलाई त मानहानि मुद्दामा जेलमा राख्दै हुनुहुन्छ भनियो, यता प्रचण्डजीलाई पनि भन्यो होइन हजुरको चाहिँ यो द्वन्द्वकाल यो भ्रष्टाचारको मुद्दाहरूमा तपाईँलाई चाहिँ जेल हाल्दैछन् दिदीले भन्यो। अब त्यो चाहिँ स्वार्थ समूहले के भयो भने उहाँहरूलाई उक्साएर कृत्य हस्ताक्षर गर्न लगाएर अनि महाभियोग रात बिरात चाहिँ दर्ता गरिएको अवस्था थियो। भनेपछि महाभियोग कसलाई लाग्ने रहेछ भन्दा खराब छवि भएकालाई होइन कि जसको स्वच्छ छवि भएका छन् उनीहरूलाई पो लाग्छ त महाभियोग त अहिले त। भनेपछि गुटको टकराव, स्वार्थ समूहको टकरावबाट लाग्ने कुरा, अब त्यो कुनै त्यसले चाहिँ संवैधानिक मूल्य मान्यता स्थापित गर्नको लागि होइन कि आफ्नो सिन्डिकेट कायम गर्नको लागि हो, सिस्टम क्याप्चर गर्नकै लागि भयो। यो खालको परिस्थिति अहिले हाम्रो आँखा अगाडि भएको परिस्थिति हो। अहिलेको पछिल्लो प्रकरणमा पनि प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुपर्छ भनेर कतिपय माननीयहरूले नै सांसदहरूले सामाजिक सञ्जालमा लेखेको सार्वजनिक अभिव्यक्ति दिएको पनि देखियो। यो प्रकरण पनि त्यो लेभलको हो कि महाभियोगै लगाउनु पर्ने खालको? अब यसमा जस्तो अब न्याय डिरेल्ड भएको कुराहरू, विचलन भएको कुरा न्यायको सम्बन्धमा त्यो चाहिँ फैसलाबाट चाहिँ फेरि पुनर्स्थापित हुन पनि सक्छ, किन जिल्ला र पुनरावेदनले त त्यसलाई जे रूपमा ल्याएको थियो त्यही कुरा पुनर्स्थापित गर्ने कुरा हो। तर अब त्यो चाहिँ विचलन हुँदाखेरि बदनियत थियो कि थिएन भन्ने कुरा चाहिँ त्यो अर्को पार्ट हो। यो फैसलाबाट आउँदैन त्यो कुराहरू, न्यायिक प्रक्रियाबाट त्यो आउँदैन। अब त्यो सम्बन्धमा के गर्ने भन्ने कुराहरू अब धेरै कुराहरू विचारणीय हुन्छन्। जस्तो चाहिँ अब अहिले जुडिसियरी लाई त्यसले लाभ हुन्छ कि हुँदैन, जुडिसियरीको इज्जत बढ्छ कि बढ्दैन, अथवा यो परिस्थितिले फेरि एउटा चाहिँ अराजकताको परिस्थिति आउने हो कि, अथवा त्यसपछि आउने विकल्प कस्तो छ फेरि। त्यसपछि अब यो महाभियोगको प्रक्रियामा अब जो जाने अहिले चाहिँ सांसदहरू हुनुहुन्छ उहाँहरूले मूल्य मान्यताको लागि हो भनेदेखि चाहिँ अब यस्तो खालको परिस्थिति त मन्त्रीहरूमा पनि होला, प्रधानमन्त्रीमा होला, राष्ट्रपतिज्यूमा होला होइन, त्यो हिसाबले पनि हेर्नु पर्यो। मूल्य मान्यताको लागि हो भने गर्दा ठिक छ, तर चाहिँ मूल्य मान्यताको लागि होइन, खालि एउटा चाहिँ यसमेन खोज्नको लागि एउटा सिन्डिकेटको बदला आफ्नो अनुकूलको सिन्डिकेटको लागि हो भनेदेखि
त्यसको चाहिँ खासै त्यसले इन्स्टिट्युसनलाई देशलाई क्षति मात्रै गर्छ। ए भनेपछि तपाईँ के को लागि महाभियोग त्यो तुलनात्मक लाभ हुन्छ कि हुँदैन भन्ने कुरा त हेर्नु पर्यो संस्थालाई हैन, अथवा उहाँको पछि जस्तो अहिलेको चाहिँ प्रधान न्यायाधीश पछि अर्को को त त्यतिको क्यापेबल हो कि होइन त्यो कुरालाई पनि हामीले हेर्नु होइन। एउटा चाहिँ एउटा थ्रेसहोल्ड यसले क्रस गर्यो कि गरेन, अब एउटा सर्टेन थ्रेसहोल्ड नै क्रस गर्यो भन्ने लाग्यो भने त गर्नुपर्छ, किन यतिको केसमा हामीले अब नछोड्ने हो भनेदेखि भोलि आउने सबैलाई यो नजिर लागू हुनुपर्छ। अहिले यतिको दुईवटा फैसला जुन तपाईँले भन्नुभयो यो खालकोमा चाहिँ त्यो खालको परिस्थिति हो भने भोलि त त्यो नजिर त मान्नु पर्यो नि। हामी त एउटा सर्टेन मूल्य मान्यता स्थापित एउटा बेन्चमार्कमा हिँड्नु पर्यो नि, नत्र भोलि पूर्वाग्रहको कारणले चाहिँ ठुल्ठुला चाहिँ अपराध गरे पनि फेरि छुट हुने कसैलाई चाहिँ सुशीला कार्की जस्ता मान्छे भ्रष्टाचार विरोधी अभियान छेड्दाखेरि पनि अथवा लोकमानसँग चाहिँ उहाँले एउटा जुन निर्भीक भएर लोकमानबाट जुडिसियरलाई बचाउनु हो त्यस्तो मान्छे चाहिँ महाभियोगको चाहिँ कोर्समा जानुपर्ने। अब फेरि ठुल्ठुला भ्रष्टाचारीहरू पनि चाहिँ नेतासँग मिलेको कारणले चाहिँ फेरि छुट्ने परिस्थिति पनि त हुनु भएन। अब यो एउटा बेन्चमार्क बनाउने हो भने बनाउँ, ठिक छ, अहिलेका लगाउने हो भने बेन्चमार्क चाहिँ अर्को एउटा पनि बन्न सक्ने खतरा यहाँनिर छ नि। जस्तो चाहिँ यही विषय पनि फेरि न्यायिक पुनरावलोकनमा फेरि गयो भनेको फेरि बहस हुने भयो, अब के टुङ्गो लाग्छ त्यो कुरो थाहा भएन। जस्तो एकछिनलाई मानौँ अब पुनरावलोकन हुँदाखेरि यो मुद्दा उल्ट्यो अथवा जिल्ला अथवा पुनरावलोकनले जस्तै गरी चाहिँ तपाईँको चाहिँ रञ्जन कोइरालालाई पुनः जेल सजाए भनेर तय गरिदियो, एउटा हाइपोथेटिकल कुरा गरेँ मैले। त्यो भयो भनेदेखि यसभन्दा अगाडि उहाँलाई चाहिँ 8 वर्षपछि चाहिँ रिहा भनेर फैसला गर्ने हाम्रो चाहिँ प्रधान न्यायाधीशमाथि नैतिक प्रश्न उठ्छ कि उठ्दैन? नैतिक प्रश्न त उठ्ने नै भयो होइन। अब त्यो नैतिक प्रश्नको चाहिँ त्यसको पनि अब त्यो धान्न सकिने अब त्यो लेजिटिमेसीको क्राइसिसै आउँछ कि आउँदैन, पदकै गरिमा घट्छ कि घट्दैन अथवा संस्थाकै गरिमा घट्छ कि घट्दैन होइन, यो कुरा हेरेर अनि चाहिँ निर्णय गर्ने कुराहरू हुन्छ। किन भन्दा अब म कुनै पदमा बस्छु भन्ने मेरो पदको चाहिँ गरिमा नरहने भयो अथवा मेरो संस्थाको गरिमा नरहने भयो भने मैले संस्थालाई बचाउनु पर्यो, मैले पदलाई बचाउनु पर्यो, म त सहायक कुरा हो नि त। त्यतिखेर त्यो तत्कालीन परिस्थिति हेरेर निर्णय चाहिँ गर्नुपर्छ। किन भन्दा यो लेजिटिमेसी क्राइसिसमा गयो भने यो चाहिँ देश नै फेल हुन्छ, जुडिसियरीको खास गरेर। अरूको चाहिँ त्यसको थ्रेसहोल्ड धेरै ठुलो हुन्छ है, त्यो धेरै लचकदार हुन्छ व्यवस्थापिका कार्यपालिका, तर जुडिसियरी त्यति लचकदार हुँदैन। उसले सर्टेन एउटा बेन्चमार्कभित्र सर्टेन नर्म्सभित्र बस्नै पर्छ। त्यो जनास्था सर्टेन लेभलको जनास्था कायम गर्न सकेन भने अनि चाहिँ जुडिसियरी पनि त्यो तहमा गयो भनेदेखि चाहिँ नेपालमा अरू त्यसपछिको अर्को भनेको एउटा सेना होला होइन, अरू कुनै रहनेवाला छैन। अहिलेकै हिसाबले चाहिँ नि प्रधान न्यायाधीशमाथि नैतिक प्रश्न उब्जिएको तपाईँ देख्नु भएको छ कि छैन? प्रश्न त उब्जियो नि। अब यो त मैले ढाँटेर भएन नि, म उहाँकै इजलासमा चाहिँ बहस गर्न जाने वकिल भए पनि मैले यो कुरा त मैले अब लुकाउन मिल्दैन नि, नैतिक प्रश्न त उठ्यो नि त। किन भन्दा यो केस भनेको अब क्रूरताको पनि उपल्लो हद, जस्तो भारतमा यो कानुन अनुसार भारतमा कारवाही गर्ने हो भने अथवा अमेरिकामा कारवाही गर्ने हो जहाँ चाहिँ डेथ पेनाल्टी हुन्छ, डेथ पेनाल्टीको लागि फिट केस हो यो चाहिँ। किन क्रूरता बढायो, उसले चाहिँ अपराध गर्नुभन्दा अगाडि पनि आवेश प्रेरित होइन कि उसले चाहिँ ग्यालेन चाहिँ पेट्रोल लिएर होइन आफ्नो पदको दुरुपयोग गरेर त्यहाँको स्टाफहरूलाई लगाएर गरेका छ। मार्दाखेरि पनि एउटा क्रूरता छ, मारिसकेपछिको क्रूरता पनि फेरि हेर्नु पर्यो। त्यो सबै हेर्दाखेरि क्रूरता बाहेक अर्को केही पनि देखिँदैन। अपराधको क्रूरता बढाउने कुरा मात्रै छ भनेपछि यस्तो कुरामा चाहिँ अब यो चाहिँ अरू कतिपय मृत्युदण्ड हुने देशमा भए मृत्युदण्ड हुन्थ्यो। नेपालको अहिलेको कानुन हेर्ने भने पनि आजीवन कारावास हुने खालको हो यो खालकोमा। अब त्यतिखेर घटना घट्दाको कानुन हेर्ने भने सर्वस्वसहित जन्मकैद हुने हो यो। अब यस्तोमा चाहिँ उसलाई छुट दिने कुराहरू भन्ने कुरा यो त कहीँ पनि मिलेन नि। त्योभन्दा अघिल्लो दिनको केस पनि छ नि बुढा नीलकण्ठको, जुन चाहिँ नि सडक पेटीमा हिँडिरहेको एउटा महिलालाई कारले ठक्कर दिएर मारिदिएको छ र उनलाई त्यो युवकलाई चाहिँ रिहा गरिएको छ अहिले आएर। त्यो चाहिँ कति न्यायोचित हो त? अब त्यो पनि त पराकाष्ठै छ नि, त्यसमा पनि पराकाष्ठ छ नि। अब त्यही खालको नजिर बसाउन सक्नुहुन्छ त उहाँहरूले नै भनौँ न, उहाँहरूलाई नै प्रश्न, न्यायकर्ताज्यूहरूलाई नै मेरो प्रश्न छ होइन। एउटा चाहिँ नागरिकको हिसाबले कतिपय मैले आफ्नो फेरि कोर्टको चाहिँ आफ्नो चाहिँ जुडिसियल डेकोरम त मेन्टेन गर्नै पर्छ मैले पनि, तर त्यही खालको नजिर हामीले कायम गर्न सक्छौँ त? त्यस्तै घटनामा रातभरि जाँड खाएर होइन, रातभरि चाहिँ त्यसरी चाहिँ अराजक भएर होइन, अनि त्यसरी चाहिँ गएको मान्छे लाइसेन्स पनि छैन भनेर भनियो अझ होइन। अब त्यस्तो खालको मान्छेले अब बिहानी पख रङ साइडमा गएर मान्छे हानेको छ भने अब त्यो परिस्थिति त हेर्नु पर्यो नि। अनि फेरि उसको चाहिँ जुन मेडिकल रिपोर्ट हो त्यो त पछिका कुरा हुन्, मिसिलमा त्यो त सुरुमा छैन नि। जिल्ला अदालतले जतिखेर उसले चाहिँ आदेश गर्यो, थुन्सेको आदेश गर्यो, त्यतिखेर मिसिलमा नभएको चिज पछि आयो नि यो कुराहरू त।
हैन त्यो फेरि प्रमाण बुझ्ने कुराहरू जिल्लामै फर्काउनु पर्ने कुरा पनि छन् नि त प्रक्रियाको हिसाबले हेर्ने हो भने ती प्रमाणहरू त अदालत सर्वोच्चले हेर्ने कुरा होइन जिल्लाले हेर्ने कुरा हो अथवा त्यसलाई फेरि भेरिफाई गर्नुपर्ने कुराहरू हो हैन यस्तो कुरा यो चाहिँ मान्छेको यो चाहिँ भित्रको अन्तर एउटा चाहिँ मनलाई नै खलबलाउने खालका घटनाहरू हुन् भनेको यी दुईटा केसले चाहिँ अदालतको छविमा चाहिँ एउटा अलिकति चाहिँ धब्बा चाहिँ लगाइदियो अनि मान्छेको अन्तस्करणमै यसले चाहिँ आहत पुग्यो अहिलेको यी दुईटा बडा अप्ठ्यारो छ अदालतको बारेमा बहस गर्नको लागि क्या म पनि यो सम्झी मात्र प्रश्न गरिराखेको छु तपाईँ पनि छानी उत्तर दिइराख्नु भएको छ हाम्रो दर्शकहरूले बुझ्नुभयो होला म एउटा घटना तपाईँलाई सुनाएँ जस्तो चाहिँ अस्तिको दिन मात्रै भारतको सुप्रिम कोर्टको चाहिँ चिफ जस्टिस चाहिँ एउटा मोटरसाइकलमा एकजना बिजेपीको सांसदको मोटरसाइकलमा बिना हेलमेट बिना मास्क चाहिँ तपाईँको चढिरहेको दृश्य तस्बिर देखिएपछि एकजना त्यहाँको सिनियर चाहिँ तपाईँको एडभोकेटले लेख्नुभयो कि मास्क र हेलमेट बिना नै चिफ जस्टिस चाहिँ यसरी हिँड्नु कति उचित भनेर उहाँलाई चाहिँ अवहेलनाको मुद्दा लागेको छ क्या यो दक्षिण एसियामै अहिले हावा यस्तो बहिरहेको छ कि तपाईँको चाहिँ बोल्नेको लागि पनि 5 चोटि सोच्नुपर्ने अवस्था हामी कहाँ पनि लगभग देखिराखेको छ त्यसैले पनि यी केही कुराहरू छन् तर अलिकति यता आउँ तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा यसलाई अलिकति लिङ्क गर्न खोज्दै हुनुहुन्थ्यो कि न्यायालय केवल न्यायालय मात्रै त्यो मतलब इन्डिभिजुअल छैन नि त्यसमा पनि केही लिङ्कहरू छ किनभने न्यायाधीश कसरी नियुक्त हुन्छन् छनौटको प्रक्रियादेखि सुनवाई प्रक्रियादेखि नियुक्तिको प्रक्रियासम्म हिजो मैले एकजना सांसद नेता जनार्दन शर्माले बोलेको सुन्दै थिएँ उनी के भन्दै थिए भने कि सबै कुराको जड भनेको राजनीतिक क्षेत्र हो राजनीतिक नेतृत्वको संरक्षण नहुने हो भने यस्तो खालको चाहिँ विकृतिहरू हुन सक्दैन भनेर यो कुरालाई कसरी जोडिन्छ उहाँले एकदम ठिक डायग्नोसिस गर्नुभयो डायग्नोसिस ठिक गर्नुभयो तर चाहिँ त्यो चाहिँ सुधार्नलाई उहाँले के प्रयास गर्नुभयो त्यो चाहिँ फेरि त्यो सबभन्दा महत्त्वपूर्ण कुरा छ हैन जे कुरा बोलिन्छ त्यसको जिम्मेवारी लिने कि नलिने त्यो अनुसारको आफ्नो दायित्व पुरा गर्ने कि नगर्ने भन्ने कुरा अब उहाँको त्यो विषयमा परीक्षा हुनु पर्यो हाम्रा प्रश्नहरू त्योसँग सम्बन्धित हुनु पर्यो र उहाँले जे भन्नुभएको छ यो सबै चाहिँ अहिले राजनीतिक संरक्षणमै भइरहेछ अहिले चाहिँ यो चाहिँ सर्वसत्तावाद छ अघि सुरुमै तपाईँले भन्नुभयो नि तीनटै राज्यका प्रमुख अङ्गहरूलाई संवैधानिक निकायहरूलाई सम्पूर्ण राज्यका संयन्त्रहरूलाई अहिले चाहिँ कसले नियन्त्रण गरेको छ भन्दा सर्टेन एउटा राजनीतिक तबकाले गरेका छ त्यो चाहिँ माथि हेर्ने हो भने अब प्रचण्डको लेभलको अब उहाँले भन्न खोजेका नेताहरू अथवा केपी ओलीको अथवा शेरबहादुर देउवाको होला तर तल गयो भने फेरि जनार्दन शर्मा पनि हो त्यहाँ उहाँले त्यो जे भनिरहनु भएको छ अहिले तल अरू निकायहरू हेर्ने हो भने चाहिँ फेरि जनार्दन शर्माको र्याङ्कका मान्छेहरू पनि हो हैन यो सबै कुरा यो सर्वसत्तावादी चाहिँ चिन्तन चाहिँ उहाँहरूमा छ त्यो चाहिँ चिन्तन उहाँहरूको चरित्र चाहिँ देखिन्छ नत्र राज्यका सबै अङ्गहरूलाई स्वतन्त्र रहन दिने हो भने त्यो त अर्कै परिस्थिति हुन्थ्यो नि कानुनको शासन स्थापित भयो भने सबैले चाहिँ आफ्नो क्षमता योग्यता अनुसार आफ्नो एक्सेलेन्सी सबैले देखाउन पाउँथ्यो भनेपछि हाम्रो राजनीतिक नेतृत्व एउटा जुन एउटा तबका छ त्यसले चाहिँ त्यो 4-6 जनाको तबका जुन छ त्यसले चाहिँ न्यायालय कार्यपालिका व्यवस्थापिका संवैधानिक अङ्गहरू अन्य इन्स्टिट्युसनहरू सबमा हस्तक्षेप गर्छ सबैमा गर्छ यसमा दुविधै छैन राष्ट्रपतिज्यू सबभन्दा बढी अझ अहिले किन यी नेताहरूलाई पनि फेरि अझ चाहिँ देख्दा त मोडरेट गरे जस्तो देखिन्छ तर चाहिँ उहाँले हस्तक्षेप गर्नुभएको छ हैन उहाँले संवैधानिक राष्ट्रपतिले हस्तक्षेप गर्न सक्ने अधिकार छैन नि छैन त्यो त अब छँदै छैन नि तर उहाँले गर्नुहुन्छ यो जगजाहेर छ यो गर्नुहुन्छ उहाँको चाहिँ भूमिका चाहिँ अत्यन्तै आलोचना योग्य छ हैन यो सबै कुरा के हो फर्स्ट सिटिजनले उदाहरण पेश गर्नु पर्थ्यो म चाहिँ मेरो चाहिँ सबभन्दा स्वच्छ छवि भएको मान्छे म हो सबभन्दा चाहिँ एउटा चाहिँ असल नागरिक म हो भन्ने चाहिँ उहाँले त्यो कुरा पुष्टि गर्नुपर्ने र त्यसलाई उदाहरण बनाएर हामीले जय जयकार गर्थ्यौँ जस्तो उहाँको चाहिँ सबैभन्दा ठुलो गल्ती के देख्नुभयो तपाईँले अनि उहाँले हरेकचोटि चाहिँ अब दलका नेताहरू गुटका मान्छेहरूलाई हैन पनि बोलाउनुहुन्छ भनसुन गर्नुहुन्छ नियुक्ति यी चाहिँ ठुल्ठुला नियुक्तिहरूमा चाहिँ उहाँको कोटा छ अहिले हैन उहाँले उहाँ कहाँ गएर उहाँको आशीर्वाद लिएर उहाँले भनसुन गरिदिएर नियुक्ति हुन्छ यो कुरा देखियो नि त हैन अब अदालतमा पनि मुद्दामा पनि भनसुन भएको कुराहरू आछन् अब त जवाफ दिनु पर्यो उहाँले त हिजो मात्रै उहाँको सल्लाहकारसँग मैले कुरा गरेको थिएँ अहिले जसरी तपाईँहरू म कुरा गरिरहेको थिएँ त्यसै गरी उहाँको राजनीतिक सल्लाहकारसँग मैले कुरा गर्दा राष्ट्रपतिले यसरी हस्तक्षेप गर्नुभएको छैन बरु दलका नेताहरू जान्छन् भेटौँ भन्छन् कुरा गर्छन् कुरा गरौँ भने त कुरा गर्नु पर्यो अनि फेरि नेकपाकै एउटा गुट छ जसले चाहिँ राष्ट्रपतिलाई बदनाम गर्न खोज्दैछ लाञ्छित गर्न खोज्दैछ भनेर त्यस्तो देख्नुहुन्छ तपाईँ होइन त्यो गलत हो यो चाहिँ यस्ता कुराहरू लुक्ने कुरा छैन फेरि अर्को गल्ती हुन्छ यो लुकाउन खोजियो भने बाहिर चाहिँ जगजाहेर भएका कुराहरू
यसलाई चाहिँ त्यो तथ्यलाई स्वीकारेर उहाँले चाहिँ बोलाउनुहुन्छ, उहाँले चाहिँ राजनीतिक रूपमा लबी गर्नुहुन्छ हैन। उहाँका चाहिँ कुराहरू अलि संवैधानिक राष्ट्रपतिको हिसाबले अपाच्य कुराहरू छन् हैन। उहाँले चाहिँ ठिक छ, उहाँले चाहिँ गर्ने भनेको प्रधानमन्त्रीसँग गर्ने हो, सिङ्गो क्याबिनेटसँग पनि उहाँले गर्नु पर्दैन। क्याबिनेटको पनि सल्लाह चाहिँ प्रधानमन्त्री मार्फत जान्छ। उहाँले एउटा डेकोरम फलो गर्नु पर्यो। उहाँले त बरु आफ्नो चाहिँ उपराष्ट्रपतिसँग सम्बन्ध बढाए हुन्छ हैन, आफ्ना सल्लाहकारहरूको विज्ञहरूको सल्लाह लिए हुन्छ। तर उहाँले जुन एउटा चाहिँ पुरै राजनीतिक गुटगत राजनीतिक पृष्ठभूमि भएका मान्छेहरूलाई जसरी उहाँले चाहिँ संरक्षण दिनुभयो, जसरी उहाँले परिचालन गरिरहनु भएको छ हैन, यो त यसले चाहिँ सिस्टमलाई त यसले त बिगार्यो। अब संविधान के अरे राष्ट्रपति भर्सेस संविधान जस्तो भइसक्यो अहिले है। राष्ट्रपति भर्सेस संविधान, संविधानलाई खतरा कहाँबाट छ? राष्ट्रपतिबाट छ जस्तो भइसक्यो। उहाँ त संरक्षक हो नि, संरक्षक हो नि। तर त अहिले के भयो भने राष्ट्रपति भर्सेस राष्ट्रपति विरुद्ध चाहिँ संविधान जस्तो होइन, एउटा झगडिया विरुद्ध अर्को हुन्छ नि भने जस्तो। अब चाहिँ अब संविधानलाई खतरा कहाँबाट आयो भन्दा जसले चाहिँ संरक्षण गर्नुपर्ने हो राष्ट्रपतिज्यूबाट आयो। उहाँको गतिविधिहरू त्यो खालको देखिरहेछन्। अस्ति कांग्रेसको महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भनेको सुनियो, सार्वजनिक अभिव्यक्ति आयो उहाँको कि राष्ट्रपतिको कदमले गणतन्त्रमाथि खतरा भयो भनेर। अब मान्छेले त त्यो त देखे नि त, किन भन्दा अब राजा हुँदा कुन खालको विकृति थियो अथवा कुन खालको शोषण थियो, अब अहिले गणतन्त्र हुँदा कुन खालको विकृति विसङ्गति छ भन्ने कुरा देखे। आखिरी चाहिँ यो चाहिँ सारमा एउटै कुरा भइसकेपछि अनि गणतन्त्र बदनाम त हुने नै भयो नि। भनेको त्यो राजतन्त्र र यो गणतन्त्रमा तात्विक भिन्नता भएन भन्ने कुरा आयो नि त। किन भन्दा उहाँको हेर्नु न, त्यो राजा र राष्ट्रपतिमा पनि भिन्नता भएन भनेर इन्टरप्रेट सारमा चाहिँ भिन्नता भएन भन्न सक्ने भयो नि। खालि चुनिएर जानुभयो, त्यहाँ एउटा कुनै नागरिक पनि त्यो पदमा जान सक्छ, यी कुरा त ठिक छ हैन। तर यी त एउटा राजनीतिक एउटा न्याय पाउने कुरा हो। तर उहाँको कारणले अरू देशको संवैधानिक कानुनी व्यवस्था, यहाँको चाहिँ आर्थिक सामाजिक प्रणालीमा सकारात्मक चाहिँ सुरुवात भयो भन्ने केही देखियो र छैन नि त। भनेपछि त त्यो ठाउँमा राष्ट्रपति अथवा जनताको छोरा या छोरी चुनिएर पुगे भन्ने कुराको के अर्थ रहेर? अब उहाँले त्यो चाहिँ त्यसको औचित्य स्थापित, गणतन्त्रको औचित्य स्थापित गर्नुपर्ने प्रमुख दायित्व चाहिँ राष्ट्रपतिज्यूको हो। यसमा चाहिँ सरकारको पनि त महत्त्वपूर्ण भूमिका हुन्छ होला नि त, कार्यपालिकाको। अब उहाँहरूको चाहिँ के भयो भने अब यसलाई अझै भित्र प्रवेश गर्ने हो भने के छ भने अब अहिले ठुल्ठुलो राजनीतिक पदमा ठुल्ठुला नियुक्तिमा जानको लागि पहिला त पार्टीगत सिस्टम भयो हैन। अब पार्टीगत सिस्टममा पार्टीमा हावी हुनको लागि चाहिँ गुट निर्माण गरिन्छ। गुटलाई सुरुमा विचार समूह भनिन्छ। यसमा पनि उहाँहरूको जबजलाई चाहिँ विचार समूह मदन भण्डारीको असली चाहिँ यो चाहिँ उत्तराधिकारी अब हामी बन्छौँ भन्ने कुरा उहाँहरूको थियो। अथवा अर्को त्यसको विकल्पमा अर्को आएको गुटको पनि त्यही हो, विचार समूह भनेर आउनुहुन्छ। अब विचार समूहले मात्रै त फेरि गुटको समृद्धि हुँदैन। विचार समूह एउटा बाहिरी लेजिटिमेसीको लागि, पब्लिक लेजिटिमेसीको लागि चाहिँ त्यो भनिन्छ। त्यसपछि त्यो गुटलाई चाहिँ वृद्धि गर्नको लागि, शक्तिशाली बनाउनको लागि गुटले आफ्नो अर्थतन्त्र माग गर्छ। त्यसमा भरण पोषण चाहिन्छ हैन, लाभ हानिका कुराहरूबाट मान्छे आकर्षित हुन्छन्। त्यसको लागि चाहिँ उहाँहरूले अब त्यो चाहिँ अब अर्थतन्त्र विकास गर्नको लागि अब नियुक्तिबाट पनि एउटा हुने भयो। अर्को भनेको व्यापारिक पृष्ठभूमि भएको मान्छेहरूलाई, स्वार्थ समूहहरूलाई त्यहाँ जोड्नुहुन्छ। त्यो गुट वृद्धि हुँदै गएपछि त्यसले पार्टीमा मूल प्रभावमा आयो। पार्टी मूल प्रभावमा आएपछि फेरि इलेक्सन पनि कब्जा गर्ने भयो, किन भन्दा इलेक्सनमा पनि पैसाको खर्च हुने भयो अथवा राज्यका अरू संयन्त्रहरूलाई प्रभाव पार्नुपर्ने भयो। त्यो प्रक्रियाबाट आएको मान्छेहरू, त्यही समूहबाट आएको मान्छे, त्यही गुटबाट आएको मान्छेले अब के छ भने अब माथि पदमा पुगिसकेपछि पदमा रहिरहनु पनि पर्यो। पदबाट भोलि निस्कँदाखेरि पनि आफ्नो इतिहास लेखाउनु पर्यो। त्यही गुटको त्यही अर्थतन्त्रबाट इतिहास लेखाउने हो सामान्यतया। र अर्को इम्पोर्टेन्ट के छ भने त्यो गुटमा आबद्ध भएका मान्छेहरूको पनि स्वार्थ हेरिदिनु पर्यो। उनीहरूको चाहिँ पैसा कमाएका छन् भने सम्पत्ति शुद्धिकरण गरिदिनु पर्यो। उनीहरूलाई मुद्दा मामिला लाग्नु भएन। आफू पनि पदबाट बाहिर गइसकेपछि जय जयकार गर्नुपर्ने, देवत्वकरण गर्नुपर्ने र चाहिँ आफूमाथि फेरि कुनै छानबिन नहोस् भन्नको लागि चाहिँ हरेक गुटले त्यही अनुसारको गरेको छ अहिले। र यो चाहिँ एउटा गुटले अर्को गुटको यो सबै छर्लङ्गै देखाएको छ, एउटा पार्टीले अर्को पार्टीको देखाएको छ। तर अब एउटाले अर्कोलाई हात हाल्यो भने उसले पनि फेरि चाहिँ त्यसको चाहिँ काउन्टर मेजर्सहरू उसँग पनि छ। भनेपछि यस्तो अवस्थामा के भयो भने तैचुप मैचुप भनेको एउटाले अर्कोलाई कारवाही गर्न सक्दैन, अर्कोले अर्कोलाई पनि सक्दैन। नत्र यो चाहिँ एक किसिमले भन्ने हो भने यति विकृति विसङ्गति गरेका मान्छे त त टाइम बम जस्तो एनी टाइम पड्केर यो चाहिँ उनीहरू त यो छिन्नभिन्न हुनुपर्ने नि गुट। तर किन हुँदैन भन्दा यस्तो परिस्थिति भनेपछि त त्यो भ्रष्टाचार बढ्यो भनेर जुन हामी भन्छौँ नि त, त्यसको मूल कारण त यो गुट पो रहेछ त।
गुट हो यो त चाहिँ हामीले बिउ चाहिँ गुटमा हुर्केको मान्छे कोही पनि राम्रो छैन, एकजना पनि देखाउनुहोस्। यो चाहिँ राजनीतिको उपल्लो तहमा रहेको नेतृत्व तहले भनौँ मात्रै गुटगत राजनीति गरिरहेको, गुटगत राजनीतिलाई संरक्षण गरिरहेको छ कि राजनीतिको दोस्रो तहको सत्तारूढ तहको पनि गरेछ, दोस्रो तहको पनि गरेछ, भरण पोषणमै जानुभएको छ। सुरुमा उहाँहरूले चाहिँ विचार समूह भन्नुभयो, त्यो त हामी जस्ता स्वतन्त्र मान्छेलाई पार्टी तबकाभन्दा बाहिरको मान्छे जसले चाहिँ मोरल्ली बुस्टअप गरे उहाँहरूलाई चाहिँ प्रभाव पार्नको लागि, त्यो जनमत पब्लिक लेजिटिमेसीको लागि होइन, सार्वजनिक स्वीकार्यताको लागि चाहिँ सुरुमा विभिन्न आवरण दियो, मार्क्सवाद भन्ने होला, जबज भन्ने होला होइन, यी कुराले त आकर्षित गर्छ नि मान्छेलाई होइन, त्यो भयो। तर चाहिँ फेरि त्यतिले मात्रै त जनमत त बन्यो, तर चाहिँ उहाँहरूको सङ्गठन त बनेन नि। पार्टीमा हाबी हुनको लागि फेरि उहाँहरूले पनि कार्यकर्ताहरूलाई भरण पोषण गर्ने, विभिन्न चाहिँ जिल्लामा विभिन्न ठाउँमा आफ्ना गुटहरू, समानान्तर चाहिँ गुटहरू, पार्टीका संयन्त्र त छन्, त्यसभित्र फेरि समानान्तर गुटहरू बनाउनुको लागि अर्थतन्त्रको विकासमा लागिसक्नुभयो हो। त्यसमै चाहिँ जो सत्तारूढ दलभित्र अहिले प्रश्न उठिरहेको छ नि उहाँहरूको, अब 1 महिनादेखि त त्यो हजुर यो स्थायी कमिटी त्यसलाई स्थगित समिति भन्न थाल्नु भएको छ उहाँले, त्यो स्थगित समिति बसिराखेको छ, त्यसले दुवै पदबाट केपी ओलीले राजीनामा दिनुपर्छ भन्ने माग गरिरहेको छ र विकल्पको रूपमा को हो भन्ने कुरा अझै प्रकट भइसकेको छैन, त्यो बेग्लै प्रसङ्ग होला। तर अर्को थरी यसको अर्को चित्र के देखिराखेको छु भने जस्तो चाहिँ पार्टी कार्यालयमा केही युवा केन्द्रीय सदस्यहरू गए, तपाईँहरू मिल्नुहोस् झगडा नगर्नुहोस्, उहाँहरूको चाहिँ धर्नामा त्यो कुरा उठिएको थियो। अर्को थरीले के भने होइन केपी ओली आजको लागि होइन भोलिको लागि उहाँ विकल्प उहाँको छैन, अर्को थरीले त्यो भनिरहेको थियो। यी सबै चित्रहरूलाई मिलाएर हेर्ने हो भनेदेखि चाहिँ कस्तो खालको चित्र देख्नुभयो तपाईँले? उहाँहरूको चाहिँ के भयो भने अब मिल्नुहोस् भनेको मतलब त उहाँहरूलाई वैधता दिने कुरा नै भयो, सर्वशक्तिमान तपाईँहरू नै हो, तपाईँहरू मिल्यो भने हामी सबैको हित हुन्छ भन्ने कुरा नै आयो। उहाँहरूको स्वार्थको कुरा, आफ्नो स्वार्थको रक्षाको लागि चाहिँ जतिसुकै भ्रष्ट आफ्नो नेतृत्व होस्, गुटको नेतृत्व होस्, उसले त्यो शक्तिमा राखिरहन्छ। अब त्यसमा के छ भने अब उनीहरू नमिल्ने हो भने फेरि तल्लो तहमा आयो भने तल्लो तहको बिचमा आफ्नो बिचमा पनि लडाइँ, फेरि डरलाग्दो लडाइँ हुनेवाला छ उहाँहरूको होइन। उहाँहरूको त भौतिक लडाइँ पनि हुनसक्छ, महेश बस्नेत लगायतको अहिले तयारी हेर्ने हो भने उहाँहरू भौतिक लडाइँमा पनि जान तयार हुनुहुन्छ मुकामुकीमा। अब त्योसँग पनि मुकाबिला गर्नु छ। तल्लो पुस्तामा आउँदा बित्तिकै अब यो विचार समूह बनाएका मान्छे होइन कि अब महेशजीले कब्जा गर्नुहुन्छ अब होइन, त्यो पनि एउटा डर छ साथीहरूलाई। अब त्यो सबै डरबाट मुक्त हुनको लागि, सुरक्षित हुनको लागि चाहिँ अहिले माथिको नेताहरू मिल्दियो भने बरु ठिक हुन्छ भन्ने छ। अब नेताहरू मिल्नु छैन कि नेतालाई चाहिँ अब नेताहरूले गरेको चाहिँ विकृति विसङ्गतिहरूको चाहिँ छानबिन गरौँ, उहाँहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउँ, पहिला जस्तो मान्छेलाई मार्न मिल्दैन, कुटपिट गर्न मिल्दैन होइन, अब चाहिँ कानुनी प्रक्रियाबाट चाहिँ दण्डहीनताको अन्त्य गर्नुपर्छ भनेर त्यो प्रवृत्तिको चाहिँ त छानबिन पो हुनुपर्ने। नेताहरूको को इन्ट्रेस्ट ग्रुपहरूसँग को चाहिँ कस्तो गिरोहहरूसँग सङ्गत छ उहाँहरूको। हामी अब मूल्य मान्यताको चाहिँ लडाइँ गरौँ होइन, विगतमा त्याग गरेर आए पनि नेताहरू अहिले बिग्रिए भन्ने कुराबाट चाहिँ सुरुवात गर्ने हो भनेदेखि त उनीहरू मिल्नु छैन कि उनीहरूलाई अब मिलेर हामी विस्थापित गरौँ, आफू पनि सच्यौँ भन्नुपर्ने हो नि त। तर त्यो गर्न उहाँहरू तयार हुनुहुन्न। अब अनसन बस्नु भएको छ अहिले नेताहरू मिल्नुहोस् भनेर। यस्तो खराबी जसले चाहिँ यत्रो खराबीको चाहिँ सम्पूर्ण रूपमा संरक्षक भएर बसिरहनु भएको छ, अब व्यवस्थामाथि नै अहिले मान्छेले टिप्पणी गर्नुपर्ने परिस्थिति ल्याइसक्नुभयो उहाँहरूले। अब उहाँहरू मिल्नुहोस् भनेर भन्नुहुन्छ। अब यो चाहिँ आफैमा अस्वाभाविक छ। यसको कारण के त? यो अस्वाभाविक त छँदै नै छ, तर उहाँहरूले चाहिँ अघिल्लो पुस्ताभन्दा हामी अब्बल छौँ, हामी सक्षम छौँ भन्ने देखाउनको लागि पनि एउटा धारणा दिनुपर्ने हो नि त। गल्ती कसको छ? तपाईँको गल्ती छ, तपाईँ चुप लाग्नुहोस्, तपाईँको चाहिँ राम्रो पक्ष यो छ, तपाईँ यसो गर्नुहोस् भनेर उहाँहरूले एउटा दिशा त उहाँहरूले दिनुपर्ने थियो नि। तर अहिले सत्तारूढ दलको अवस्था कस्तो देखिएको छ भन्दाखेरि त्यो समुद्रको बिचमा त्यो एउटा ढुङ्गामा के अरे जहाज छ, तर त्यसको कम्पास हराएको छ क्या, कता जाने हो थाहा छैन। त्यहाँनिर चाहिँ अलिकति दिशा दिन सक्ने भनेको युवा पुस्ता जस्तो चाहिँ सरकारमै छन्, योगेश भट्टराई, घनश्याम भुसाल, गिरिराजमणि पोखरेल जस्ता नेताहरू छन् त्यहाँ, तर उनीहरूले पनि दिशा दिन सकिरहेका छैनन्, बाटो देखाउन सकिरहेका छैनन्, र जसको हातमा चाहिँ स्टियरिङ छ उनीहरूले पनि दिशा दिन सकिरहेका छैनन् भनेपछि यो सिप, यो जहाज जान्छ कता? अब यो जहाजले अब सबैको आफ्नो स्वार्थको टकराव र स्वार्थको कारणले एक अर्कामा मिलमिलाप पनि छ। त्यो चाहिँ टकराव किन भन्दा आफ्नो चाहिँ त्यो अलि हिस्सा बढाउनको लागि मात्रै भइरहेछ भनेपछि यो चाहिँ उहाँहरूले शुद्ध चाहिँ आफूले राजनीतिक आफ्नो चाहिँ शक्ति कसरी हासिल गर्ने भन्नेसँग सम्बन्धित छ। अब यस्तो परिस्थितिमा उहाँहरूको बिचमा मिलमिलाप भएर यथावत रहन पनि सक्ने भयो।
अथवा टकराव भएर उहाँहरू चाहिँ पुरै यो चाहिँ विध्वंसमा जान सक्ने सम्भावना पनि भयो। त्यो जहाज जहाँ रोकिया छ अहिले त्यही बिचमा उहाँहरू लुच्छा चुडी गर्दाखेरि त्यो चाहिँ छिन्नभिन्न पनि हुन सक्ने भयो, सबै डुब्न पनि सक्छन् हैन। अथवा त्यही उहाँहरू फेरि मिलमिलाप गरेर अब तपाईँको स्वार्थ मेरो स्वार्थ, अब हामी सबै बाँच्नुपर्छ हैन, अब हामी एउटै वर्गको हो, अरू जनता पो अर्को वर्गका हुन्, हामी त एउटै वर्गको राजनीतिक वर्गको हो, हाम्रो अर्कै क्लास छ अहिले भन्ने कुरा उहाँहरूको फेरि अरूबाट फेरि असुरक्षित हुने कुरा पनि होला। जस्तो हामीहरू सक्रिय भयौँ भनेदेखि त उहाँहरू असुरक्षित महसुस गर्नुहुन्छ, त्यस कारणले उनीहरूबाट असुरक्षित भइयो भन्ने भयो, अथवा विपक्षी दलले असुरक्षित बनायो, कुनै अन्तर्राष्ट्रिय शक्तिले असुरक्षित बनायो भने फेरि मिल्न पनि सक्नुहुन्छ उहाँहरूको। त्यसैले उहाँहरूले आफूलाई केन्द्रमा राखेर गरे हो यो हैन। उहाँहरूले खास चाहिँ मूल्य मान्यताको लागि गरे जस्तो देखिँदैन। यो युवा पुस्ता भनिए पनि राम्रा पनि हुनुहुन्छ, सबैलाई म भन्दिनँ, तर अहिले हामीले साँच्चीकै आश गरेका मान्छे ल विकल्पै दिन्छन् कि भने मान्छेहरू पनि त्यहाँ चाहिँ अब उहाँहरू त्यही विकृति विसङ्गतिको पार्ट एन्ड पार्सल भइसक्नु भयो जस्तो देखिन्छ। भनेपछि त्यो हामीले जुन विकल्प भनेर सोचिरहेका थियौँ त्यो विकल्प भनेर सोचिरहेका व्यक्तिहरू पनि अहिले त्यही मिसिनु भयो उहाँहरूले कहिले पनि। किन भन्दा मात्रात्मक रूपमा फरक छ एउटा गुट र अर्को गुटको हैन। एउटा गुटले असाध्यै धेरै चाहिँ बर्मलुट गरेका छ, सारा नियुक्ति व्यापारी ठेक्का पट्टा सारा गर्छ एउटाले भने, अब अर्कोले चाहिँ के छ भने उसले चाहिँ अब गर्नु त गर्छ तर उसले चाहिँ के छ भने आफूलाई जति चाहिन्छ त्यति गरिरहेको जस्तो लाग्छ। उसले चाहिँ फेरि त्यहीँबाट अब पुरै कालो धन थुपारेर अरबपति हुने सारा चाहिँ त्यसैले कब्जा गर्ने भन्ने जस्तो त देख्दिनँ कतिपय गुटहरूको। तर आफ्नो चाहिँ फेरि एउटा चाहिँ त्यसको भरण पोषणको लागि चाहिँ कार्यकर्ताको भरण पोषणको लागि चाहिँ अथवा चुनावको लागि चाहिने सर्टेन खर्चको लागि जति चाहिने हो नि हो त्यसको लागि चाहिँ उसले आफ्नो अर्थतन्त्र चाहिँ जोगाइराखेको छ। तपाईँले देखेको विकल्प चाहिँ के हो? जस्तो समस्या भएपछि समाधान पनि हुन्छ नि त, हुनैपर्छ नि त, नत्र समस्यामै जेलिएर बसिरह्यो भने त बर्बाद हुन्छ। 2 महिनादेखि त त्यही समस्यामै छौँ हामी, एउटै घटना एउटै केन्द्र एउटै पात्रमा अल्मलिएर बसिरहेका छौँ। तपाईँले देखेको यसमा समाधान के हो? ट्याक्क यसो गर्ने यसो गर्ने यसो गर्ने अगाडि बढ्ने? म ठ्याक्कै त्यस्तो त भन्न सक्दिनँ, मेरो पनि खालि एउटा दिशाबोधसम्म हुने कुरा हो मलाई पनि हैन। अब मैले चाहिँ केही समय अगाडिसम्म सोचेको के हो भने अब ठुला पार्टीभित्र राम्रा मान्छे हुनुहुन्छ भन्ने नै सोचे। अब अहिले पनि म सोध्छु, त्यसमा पुरै चाहिँ म निराशावादी छैन। ठुला पार्टीभित्र अन्तरसङ्घर्ष चर्किनुपर्छ, तर चाहिँ त्यो एउटा चाहिँ भ्रष्ट छविको नेताको बदला अर्को नेताको पछि लाएर होइन कि आफैलाई चाहिँ उहाँहरूले आफ्नो पुस्तालाई नै नेतृत्वको लागि लायक मानेर तुलनात्मक रूपले आफूलाई अलि स्वच्छ छविको राखेर कम्तीमा एउटा चाहिँ आदर्श पुरै आदर्श त नहोला एउटा प्र्याक्टिकल एउटा चाहिँ आइडियलिजमको जुन दृष्टिबाट हेर्दाखेरि उचित भन्ने हदको भए पनि त्यो चाहिँ ठुलो पार्टी कम्युनिस्ट काङ्ग्रेसहरूभित्र चाहिँ त्यो खालको एउटा अन्तरसङ्घर्ष चर्किनुपर्छ भन्ने मेरो हो। म त्यसमा चाहिँ अलिअलि आशावादी थिएँ। अब अहिले त्यो चाहिँ फेरि घट्दै गएको छ, किन भन्दा युवा भनिएका मान्छेहरू पनि उहाँहरूले कहिले पनि चाहिँ यो मूल्य मान्यताको कुराहरू अहिले जहाँ अहिले गर्न सक्ने ठाउँमा हुनुहुन्छ मूल्य मान्यताको कुरा भन्दा पनि त्यो विकृतिकै पार्ट बनिरहेको हो कि भन्ने जस्तो देखिन्छ। अब उहाँहरू नै विकृतिको पार्ट बनिसकेपछि अब दुईवटा झगडिया त झगडिया भइहाल्यो, मिलाउनु पर्नेहरू पनि त्यसैको चाहिँ एउटा पक्ष भइसकेपछि समाधान चाहिँ के त? समाधान त अब यो सिस्टमभन्दा बाहिरबाट आउँछ समाधान। अब होइन त्यो चाहिँ समाधान भनेको त्यसलाई अलि चाहिँ हामीले ओपन अप गर्नु पर्यो होइन। त्यहाँ त अहिले त बन्धक छ नि, त्यहाँभित्र शोषण परेका छन्, त्यहाँ दासत्व छ अहिले होइन। त्यहाँ भएको त्यो दासत्वकोबाट उन्मुक्ति खोज्नु पर्यो। अहिले त्यो दासत्व भनेको दास चाहिँ को हो? त्यहाँ दास त कार्यकर्ताहरू दास हुन् नि, नेताहरूले बर्मलुट गरेका छन्, सर्टेन कार्यकर्ताले पनि गरे होला, तर अधिकांश मान्छे त दासै हुने। त्यहाँभित्रको 5-10% नै त्यहाँ चाहिँ हालिमुहाली गरेका छ, बाँकी त त्यो चाहिँ त्यत्तिकै भुलभुलैयामा छन् नि। अब त्यो हुनु पर्यो। अब अर्को भनेको बाहिर रहेको तबकाले चाहिँ अब राजनीतिक इनिसिएटिभ लिनु पर्यो, विकल्पै दिने खालको लिनु पर्यो, तर त्यो पनि अहिले चाहिँ त्यसको पनि प्रश्न चित्र आइसकेको छैन। कतिपय मानिसहरू चाहिँ यो अहिले जुन यो सिस्टम यो प्रणालीभित्र भन्दा प्रणाली बाहिरबाट अब समस्याको समाधान खोजिन सक्छ यस्तै खालको स्थिति कायम रहिरहने हो भनेर चाहिँ एउटा अराजकताको एउटा विद्रोहको एउटा तानाशाहको परिकल्पना गर्न थालेका छन्। त्यो सही कुरा हो, किन भन्दा अब यो प्रणालीले प्रति हाम्रो विश्वास भएन होइन, यी दलहरूप्रति विश्वास भएन, अहिलेका राज्यका अङ्गहरूप्रति विश्वास भएन भनेदेखि त एउटा क्षण त के हुन्छ भने मान्छे सडकमै आउने र एउटा अराजकताको क्षणमा त पुग्छ। त्यो लेजिटिमेसी क्राइसिसको अवस्था त आउँछ। दलहरूले आफ्नो लेजिटिमेसी गुमाउने, राज्यका अङ्गले गुमाउने भएपछि मान्छेले चाहिँ एउटा न्यू नर्मलको चाहिँ परिकल्पना गर्छ, न्यू नर्मल न्यू रियालिटीहरू आउँछ। त्यतिखेर के छ भने अब नेपालको परिस्थिति भूराजनीतिको कारणले त्यो चाहिँ हामी जनताको हातमा हुन्छ कि जसले चाहिँ त्यो क्रान्ति गरे उसको हातमा हुन्छ कि अथवा त्यहाँ फेरि अर्को चाहिँ अन्तर्राष्ट्रिय शक्तिले छिमेकीहरूले अथवा देशभित्रकै अर्कै कुनै चाहिँ
मतलब निरङ्कुश शक्तिले चाहिँ त्यसलाई हातमा काबुमा लिन्छ कि किन जनआन्दोलन त गरेको तपाईँ हाम्रै पुस्ताले हो, तर त्यसलाई फेरि आफ्नो काबुमा कसले लियो भन्दा जनआन्दोलनको जसले विरोध गरेको थियो केपी ओली जस्ता मान्छेले लिनुभयो, त्यसबाट लाभ कसले लियो, केपी ओली जस्ताले लिनुभयो। भनेपछि त्यसको लाभ लिने वर्ग त उहाँहरूको जेनेरेसन त भयो नि, जो चाहिँ सामान्यतया जनआन्दोलनमा आउनु भएन। उहाँहरूले मर्ने मर्या मरे, टाउको फुटाउने फुटाएको फुटाइ, उनीहरू बल्ल तल्ल सांसदसम्म हुने स्थिति मात्रै न बन्यो। आज त उनीहरूको जनआन्दोलनको फिल्डमा चाहिँ जसले कमान्डिङ गरिरहेको थियो उनीहरू त बल्ल बल्ल अलिअलि छ, तर उनीहरूलाई पनि त्यति चाहिँ अगाडि आउन दिएन। त्यस कारणले यो परिस्थिति भनेको मलाई लाग्छ अब यो हाम्रो काबु फेरि अर्को चाहिँ विद्रोह भयो भने पनि त्यो हाम्रो काबुभित्र रहन्छ कि रहन्न भन्ने चिन्ता हो। विद्रोह त हुन्छ नै, विद्रोहको यो परिस्थिति विकास हुँदै जाँदाखेरि यो भनेको विद्रोह त सन्निकट नजिकै सन्निकट छ। हामीले रोकथाम गर्नको लागि चाहिँ अब सुधार हुनु पर्यो होइन, कि सुध्रिने हो कि चाहिँ त विस्थापितै हुने हो नि। यसमा चाहिँ जस्तो अब केपी ओलीको ठाउँमा प्रचण्डजी आउँदाखेरि केही सुधार हुन्छ? पात्रको हुँदैन, हुँदैन, बिल्कुलै हुँदैन। उहाँको स्वार्थ समूह हेरौँ न, उहाँका चाहिँ ती धनाढ्य व्यापारीहरू अरे उहाँ वरिपरिका, उहाँसँग हामीले आरोप लगाएको चाहिँ कालो धनको जुन परिवेश चित्रहरू आउँछ उहाँलाई हेर्दाखेरि होइन, उहाँले विगतमा गरेको चाहिँ मान्छेमाथि गरेको अपराध होइन, मान्छेको कस्तो कस्तो खालको अपराध गरिएको छ, त्यसले चाहिँ उहाँ आउँदा त यो देशलाई झन् ठुलो सङ्कट पर्छ। केपी ओली आउँदा भन्दा प्रचण्डजी आउँदाखेरि देशलाई झन् ठुलो सङ्कट पर्छ। माधव नेपालजी आउँदाखेरि अब माधव नेपाल अब उहाँको छविको हिसाबले त अब पक्कै पनि उहाँहरूभन्दा राम्रो हो होइन। अब दुईटै नेता भन्दा उहाँको ट्र्याक रेकर्ड चाहिँ तुलनात्मक हिसाबले राम्रो छ। भनेपछि अहिलेको समस्या भनेको चाहिँ समस्या बेकराल छ, यो देखियो यसले जनविद्रोह नै ल्याउँछ कि भन्ने खालको आदि अघिको सन्नाटा जस्तो पनि देखियो। विकल्प के भन्ने कुरा चाहिँ भेटिएन। विकल्प छैन, हाम्रो समस्या नै यही हो। विकल्प दिन सक्ने कुनै शक्ति त्यस्तो चाहिँ छैन, किन भन्दा हाम्रोमा तीनटा पार्टी हो मेजर अहिले। अब काङ्ग्रेस, कम्युनिस्ट र अर्को अहिले जुन भर्खरै एकता भएको है। अब अहिले चाहिँ विकल्प मूलत यही भित्रबाट हेर्ने हो, तर यी तीनटै पार्टीमा कतिपय गम्भीर खालका समस्याहरू छन्। फेरि अहिलेको चाहिँ भोटको राजनीति, अहिलेको संसदीय हिसाबले हेर्दाखेरि विकल्प संसदभित्रको विकल्प त फेरि अहिले कम्युनिस्ट बाहेक अन्तमा कि फुट्नु पर्यो त्यो पार्टी। यो व्यवस्था चाहिँ कति सुरक्षित देख्नुभयो तपाईँले? अब यस्तै कुराहरू रोकथाम गरिएन भनेदेखि त असुरक्षित त भयो नि। यसको सबैको दबाब चाहिँ त व्यवस्थाले थेग्न सक्दैन नि। यो सबै विकृति विसङ्गतिको दबाब चाहिँ व्यवस्थामाथि पर्छ। अघि तपाईँले एउटा उदाहरणसहित भन्नु भने राष्ट्रपति भर्सेस कन्स्टिट्युसन, संविधान भनेर भनेको डिरेल त त्यहीँबाट हुन थालिसकेको रहेछ। यो राष्ट्रपति भर्सेस कन्स्टिट्युसन, प्राइम मिनिस्टर भर्सेस कन्स्टिट्युसन होइन, लिडर्स भर्सेस कन्स्टिट्युसन, अहिले त यही त देखिया छ नि। भनेको सबैको आँखाको तारो चाहिँ यो संविधानमाथि नै प्रहार भइरहेछ खासमा। र यो संविधान छेद विच्छेद भयो भनेदेखि त व्यवस्था अब संविधानमाथि उहाँहरूले जति प्रहार गर्नुहुन्छ त्यति चाहिँ अब अहिले यो व्यवस्था फाल्न लागेका मान्छेहरूलाई मद्दत हुन्छ। उहाँहरूले त्यही मद्दतै गर्न खोज्या हो कि? कतिपय मान्छेले चाहिँ राजतन्त्र हो बरु त्यही ठिक थियो भने पनि सुनिँदैछ अचेल त। त्यसमा मेरो आफ्नो भन्न त मान्छेहरूले भनेका छन् होइन, तर उसले पनि राम्रो गर्न नसकेकै कारणले गा हो। त्यसमा चाहिँ जबरजस्ती गरे भन्दा पनि पछिल्लो समयमा राजतन्त्रले यही अहिले जसरी अहिले दलहरू आफै बदनाम भएको छन् त्यतिखेर राजतन्त्र पनि आफै बदनाम भयो। त्यस कारणले अब यसमा अब अहिलेको परिवेशमा अब त्यो विकल्प फेरि त्यसको पनि त विरोध गर्ने मान्छेहरू त अथाह हुन्छन् नि, भनेको जनसागरै हुन्छ नि, त्यतिखेर त्यो थाम्न पनि सक्दैन। भनेको त्यो राजतन्त्र त आफ्नै बदनामको भारीले ढल्यो भनेदेखि होइन, ऊ आउँदाखेरि पनि उसको विरोध गर्ने हुन्छन्। जस्तो अहिले मान्छेले कतिपयले संहिताको विरोध गर्छन्, संहिता फालेर हेरौँ नि त, फेरि संहिताको पक्षमा अथवा फालिएको कदमको विरुद्ध त फेरि त्यत्रै जनविद्रोह हुन्छ नि, त्यो थेग्न सक्दैन कि सक्दैन। अब राजतन्त्र आयो भने पनि फेरि त्यसको विरोध गर्ने शस्त्र विद्रोह नै गर्ने हुन्छ नि, किन त्योसँग जोडिया कुरा हो नि त। शस्त्र विद्रोहलाई चाहिँ हामीले शान्ति प्रक्रियामा ल्याउनको लागि यो इन्स्टिट्युसनलाई हामीले चाहिँ फाल्यौँ भनेपछि फेरि यो इन्स्टिट्युसन ल्याउने हो भने फेरि त्यो शस्त्र विद्रोह रोक्ने गरेको त्यो सम्झौता फेरि चाहिँ भङ्ग भएको जस्तो पनि मान्न सक्छ। राजनीतिक अर्थ न हो यो त होइन। संहिता फाल्यो भने मधेसी समुदायहरू फेरि विद्रोहमा आउने त्यो परिस्थिति हुने भयो नि। जसरी अहिले हामीले सुगौली सन्धि खारेज भन्यो भने त फेरि युद्धको अवस्थामा आए जस्तो हुने भयो नि। त्यो त हरेकलाई एउटा चाहिँ ठुलो द्वन्द्व, ठुलो युद्ध रोक्नलाई आएका हुन् नि यी चाहिँ सबै यी सम्झौताहरू त। त्यसैले त्यो भङ्ग हुनु भनेको चाहिँ फेरि पहिलाकै युद्धको परिस्थिति, पहिलाको द्वन्द्वको परिस्थितिमा आउने कुराहरू हुन्छ। तर सारमा चाहिँ भन्दाखेरि चाहिँ यो व्यवस्था सुरक्षित छैन भन्ने कुरा चाहिँ सुरक्षित चाहिँ यो अहिले जसले अब राज्यका पदहरू, पार्टीका पदहरू ओगट्नु भएको छ उहाँहरूबाट असुरक्षित हो, खास नागरिकबाट असुरक्षित होइन। अहिलेकै राज्यका पद ओगटेका ठुला भनिएका मानिसहरूबाटै एकदमै त्यो कुरा जति चाँडो बुझ्यो र त्यसमा चाहिँ हामी विश्लेषण गर्न सक्यौँ
यो देशको कल्याण चाहिँ त्यहीँबाटै हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ ओम प्रकाश अर्यालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।